हाम्रो उद्देश्य हो। तर चाहिँ मतलब हामीलाई सबैले यस्तो अवस्थामा चाहिँ नि हाम्रो राष्ट्रतामा चाहिँ नि विचारमा हामीलाई चाहिँ अत्यन्तै गौरव रूपमा चाहिँ नि उनीहरूले चाहिँ नि हाम्रो धर्मलाई चाहिँ नि निर्देशित बनाएर विदेशीको चाहिँ नि आधारमा चाहिँ मतलब उनीहरू नाच्न बोलिरहेका व्यक्तिहरूले हाम्रो नेपाललाई किन चाहिँ यति साह्रो चाहिँ मतलब अन्याय र अत्याचार गर्यो त्यो व्यक्तिहरू उनीहरू भ्रष्ट र उनीहरू चाहिँ मतलब भ्रष्टाचारी दलालीमा चाहिँ विदेशीका चाहिँ उनीहरूको चाहिँ विदेशीको चाहिँ गुलामी भएर चाहिँ बस्न चाहने व्यक्ति उनीहरूलाई बोलिरहेका व्यक्ति भएको भएर आज हाम्रो धर्म संस्कृति सम्बन्ध र राष्ट्रस्थ हामीले चाहिँ ओझेलमा परेको कुराको म सर्वविदित गर्न चाहन्छु। त्यसै गरी चाहिँ मैले यहाँ उपस्थित महानुभावहरूलाई हामीले चाहिँ मतलब म के छ भन्न चाहन्छु भने आज यस्तो अवस्थामा पनि हामी किन चाहिँ केको लागि चाहिँ मतलब हामी चाहिँ मतलब 94% चाहिँ मतलब हाम्रो चाहिँ सनातन हिन्दूका व्यक्तिहरू यहाँ हुँदा पनि हाम्रो चाहिँ हिन्दू राष्ट्र चाहिँ मतलब हामी ओझेलमा पर्छ भन्ने कुरामा किन हामी चाहिँ मतलब अगाडि बढ्न सक्दैन कि हामीसँग चाहिँ मतलब केही समस्या छैन कि हामीसँग चाहिँ के छैन भन्दाखेरि हामीसँग चाहिँ मतलब दुई चिज मात्रै छैन, हामीसँग त्यो चिज हो मोदी र भोसक छ। त्यो कुरा आदरणीय मुसलमानमा मेरो त्यो कुरा म यहाँलाई चाहिँ मतलब जयकार गर्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि आज हामीले चाहिँ नि के छ भने यो परिवर्तनका व्यक्तिहरूले हामीलाई चाहिँ यस्तो अन्याय र अत्याचार र भ्रष्टाचारी डाका गुण्डा गरी चाहिँ मतलब गरेर चाहिँ मतलब अगाडि बढिरहेका छन्। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस् अब हाम्रो चाहिँ नि टाउकोमा चाहिँ अब माथि आकाशमा गिद्ध घुम्नेछन् गिद्धहरू। राष्ट्रवादी नागरिक संरक्षण अक्षय कोषले बिहिबार वरिष्ठ समाजसेवी विष्णुभक्त तण्डुकारलाई सम्मान गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको 76औं जन्मोत्सवको अवसरमा महावीर भजन मण्डल गुसिङ्गाल कुपण्डो ललितपुर 1 मा एक कार्यक्रमका बीच तण्डुकारलाई सम्मान गरिएको हो। पछिल्लो समय देशमा समाजसेवीहरूलाई सम्मान गर्ने संस्थाहरूको निकै अभाव छ। राज्यले राम्रा व्यक्तिहरूलाई ओझेलमा पारेको छ। विशेष गरी काठमाडौँ उपत्यकामा नेवार समुदायले सनातन धर्म संस्कृतिको संरक्षण गर्दै आएका छन्। यो समुदायले यहाँसम्म ल्याएको धर्म संस्कृति आज सङ्कटमा परेको छ भन्ने भावका साथ योगी नरहरि नाथ ट्रस्टका अध्यक्ष शङ्कर पौडेल अब यो साँच्चै नै कुरा गर्नुहुन्छ भने 60 सालमा यही गृह नेपाल सरकारको गृह मन्त्रालय हो। मैले पनि 20-30 वर्ष त समाजसेवा धार्मिक कार्यक्रम त गरेँ, आयोजना पनि गरेँ, त्यसैमा समर्पित पनि छु। अहिलेसम्म मलाई तत्मा दिनलाई गृहले बोलायो, घरैमा ल्याएर बुधबारको चाहिँ नि कागज बुझायो। भोलिपल्ट चाहिँ तपाईँ चाहिँ हुनुहुँदो रहेछ, अर्को मान्छे आयो भनेर म कोसिएको मान्छे हो। तत्मा नेपाल सरकारको ताल यस्तो छ, हामीले 25-30 वर्ष काम गर्दाखेरि राज्यले हाम्रो गोदमा खोसिएको मान्छेमा म पर्दछु र मैले अहिलेसम्म कुनै तर्मा लिएको छैन र खोसिएको व्यक्ति भनेको शङ्कर पौडेल हो। किनभने अहिले पनि म सक्रिय रूपमा धर्म सापेक्ष हिन्दू अधिराज्यको रूपमा म लागिरहेको छु। किन भन्दा यो नेपाल सनातन धर्म संस्कृतिको केन्द्र हो। विशेष गरी काठमाडौँ उपत्यकालाई नेवारहरूले सनातन धर्म संस्कृतिको संरक्षण गर्दै आएका छन्। नेवारहरूले यहाँसम्म ल्याएको यो धर्म संस्कृति आज बडो सङ्कटमा परेको छ। आज राज्यले 62-63 पछिको राज्यले यो सनातन धर्म संस्कृतिको तर्फमा कुनै ध्यान दिएको छैन र यसलाई चौतर्फी रूपमा यो सङ्कटमा परेको छ। नेवारहरू यहाँ अल्पमतमा परेका छन्, यहाँ सबै लुटिएका छन्। नेवारहरू लुटिएको छ, आज संस्कृतिहरू लुटिएको छ। हरेक यहाँ यो तपाईँहरूले देख्नुहुन्छ यो उत्तरतिर यो महावीर भजन मण्डल भन्दा उत्तरतिर यहाँ हजारौँ मन्दिरहरू थिए। यहाँ हजारौँ साना मन्दिर यहाँ धेरै देवी देवताहरू थिए, हजारौँ मूर्तिहरू थिए। आज त्यो प्रत्येक मूर्ति राख्नेहरूले त्यो एउटा मूर्तिमा लाखौँ रुपियाँ पर्ने भाँडाकुँडाहरू पूजा सामानहरू सम्पूर्ण राखिन्थे। त्यहाँ भाँडाकुँडा राख्थे, लाखौँ रुपियाँको राखेका हुन्थे। त्यो लाखौँ करोडौँ अरबौँ पर्ने ती भाँडाकुँडा खोइ मन्दिरै छैन। अहिले भाँडाकुँडा र पुजारीको त कुरै छोडौँ, त्यहाँ मन्दिरै छैन। त्यो अरबौँको त्यो ती सामग्रीहरू खोइ, गरगहनाहरू खोइ देवी देवताको चढाएको सबैले चढाएर राखेका हुन्छन् गुठी। यो गुठी नै आज चाहिँ संरक्षण भएको छ। आज जो भूमि सुधार मन्त्री हुन्छ, हरेक भूमि सुधार मन्त्री अहिलेसम्म जो भए भूमि सुधार
मन्त्रीहरू सबैले भ्रष्टाचार गरेका छन्, गुठी माछेका छन्। अहिले पनि अध्ययन गऱ्यो भने हामी पत्ता लगाइन्छौँ। त्यो त हामीलाई दिन सक्छ राज्यले। हरेक अध्यक्ष भएर आउँछन्, भूमि प्रशासक भएर आउँछन्, यिनले गुठी माछेकै छ। हरेकको हामीलाई संयोजक बनाओस्, छानबिन गरोस्, हामी सबैको दोष चाहिँ हामी निकालिदिन्छौँ। हामी सबैलाई गिरफ्तार गरेर थुनिदिन सक्ने हामी प्रमाण जुटाइन्छौँ अहिले पनि। त्यसकारण यसरी यो नेवारहरूले संरक्षण गर्दै आएको यो सबै यो सङ्ग्रहालयको रूपमा विकास गरेको काठमाडौँ उपत्यका आज यो चौतर्फी रूपमा यो आएका यी चाहिँ लुटेराहरूले आज सबै सस्तोमा लुटेर आज नेवारहरू ती कृषकहरू नै बेरोजगार भएको अवस्था छ। गुठीले यसरी गुठीमा पनि त्यही लुटेराहरू बसेका छन्। आज गुठी खोइ नेवारहरूलाई दिनु पर्दैन, गुठी जिम्मा लाउनु पर्दैन नेवारहरूलाई। अझ राख्दैन सरकार, अझ लुट्न परेको छ। राज्यले नेवारहरूलाई दिनुपर्छ गुठी। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई एकदमै गाह्रो छ। परिवार, समाज, सरकार, गुण्डागर्दी, विद्रोहीहरूबाट समेत जोगिनु छ। किनभने निस्वार्थ ढङ्गबाट पूर्वीय दर्शन, संस्कृति, समाज जोगाउनु छ। काठमाडौँ उपत्यकाका नेवार समुदायले यदि धर्म, संस्कृति, गुठी जोगाएनन् भने यो देश 2 वर्षभित्र विघटन हुन्छ भन्ने खुलासा गर्दै राष्ट्रिय समाज सुधार संस्थाका अध्यक्ष शङ्कर मघैया। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई एकदमै गाह्रो छ। हामी परिवारबाट पनि जोगिनु छ, सरकारबाट पनि जोगिनु छ, राज्यबाट जोगिनु छ, गुण्डागर्दीहरूबाट जोगिनु छ, विद्रोहीहरूबाट जोगिनु छ। किनभने हाम्रो निस्वार्थ ढङ्गबाट हाम्रो पूर्वीय दर्शन, संस्कृति, समाज र हाम्रो शङ्कर पौडेलले अघि भनिसक्नु भएको छ। काठमाडौँ उपत्यका नेवारहरूले यदि धर्म, संस्कृति, गुठी जोगाएन भनेदेखि यो देश 2 वर्षभित्र विघटन हुन्छ। त्यो चिन्ताले हामीले सान्ध्य चित्रकारको अगुवाईमा तपाईँहरूले ज्येष्ठ दिगदेखि हाम्रो धर्म, संस्कृति, सम्पदा, संस्कार र सभ्यता पुनर्पूर्वीय मान्यतालाई जोगाउनको लागि हामीले यो कार्यक्रम गरेको। नेवार समुदाय मात्र नभई आज हिन्दू धर्म नै कमजोर अवस्थामा पुगेको छ। जबसम्म राज संस्थाले आफ्नो अगुवाईमा देशको लागि चासो देखाउँदैनन् तबसम्म हिन्दू राष्ट्र कायम हुन नसक्ने र राष्ट्र बच्न नसक्ने ठम्ब्याइका साथ सामाजिक अभियन्ता नरेन्द्र मान सिंह श्रेष्ठ। हाम्रो चाहिँ एउटा कसो भन्दाखेरि अब आगामी स्थानीय निर्वाचनमा हामीहरूले यहाँको साथीभाइ समुदायहरूलाई चाहिँ उठ्नको लागि आफ्नो काम धार्मिक संस्था बचाउन, राज संस्था बचाउनको लागि हाम्रो धेरै अनुरोध गर्छौँ। तर कसो भने कि हाम्रो यहाँ साथीभाइहरू कस्तो रहेछन् भन्दाखेरि राष्ट्रवादीहरू र धेरै राजावादीहरूको एउटा कसो मुखले चाहिँ सबैले यस्तो भन्छन्, दुनियाँ भन्छन्, सब अगाडि बढ्छन्। तर अगाडि मैदानमा कोही पनि आउन चाहँदैन। किन आउन चाहँदैन भन्दाखेरि सबैको मुखमा पैसा सिवा के सबैले पैसा पाउँछ। म कति पैसा पाउँछ, कति पैसा पाइन्छ, कति पैसा पाइन्छ भने चाहिँ सबको मुखमा त्यही छ। त्यस कारणले अहिलेको राजावादीहरू पनि त्यस कारणले धेरै नै कमजोर अवस्थामा देखिन्छ। र त्यस कारणले यो राजावादी पार्टीबाट चाहिँ म यो धार्मिक र राज संस्था ल्याउन चाहिँ अलिकति असम्भव देखिन्छ। किन जबसम्म हाम्रो राज संस्थाले यो राष्ट्र बचाउनको लागि, राष्ट्र आउनको लागि र नेपालको धार्मिक संस्था बचाउनको लागि जबसम्म राज संस्थाले आफ्नो अगुवाईमा यो सबै लिँदैन तबसम्म हाम्रो पार्टीको एउटा के हामी सोचेको छ भन्दाखेरि न धार्मिक संस्था नेपालमा हिन्दू राज्य कायम हुनसक्छ र राष्ट्रमा बच्न सक्छ। त्यस कारणले हरेक दृष्टिकोण हामी गरिसक्यौँ, हरेक दृष्टिकोणले हामी अगाडि बढ्यौँ, हरेक दृष्टिकोण हेरिसक्यौँ। क्रान्ति पनि गऱ्यौँ, सबैको नारा पनि गऱ्यौँ, सबै धार्मिक कार्य पनि ल्यायौँ। तर कहीँबाट पनि केही नभए कारण के छ भन्दाखेरि अब देश अनन्त गइसक्यो, देश तपाईँको विदेशी शक्तिमा गइसक्यो। त्यो विदेशी शक्तिको अगाडि अब हाम्रो चाहिँ यो धर्मसँग राष्ट्रको लागि धेरै नै कमजोर अवस्था भएको हुनाले म एउटा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पार्टीको तर्फबाट जबसम्म राज संस्थालाई अगाडि कदम बढाउँदैन, जबसम्म यो राजा फुटफुट हुन पुग्दैन र हिन्दू राज पनि आउँदैन, राष्ट्र पनि आउँदैन भन्नेमा हामी चाहिँ हाम्रो चाहिँ एउटा निर्णय छ। त्यस कारणले म सबै साथीभाइले के गर्छु भन्दाखेरि यसमा हामी चाहिँ पहल गरौँ र हिन्दू धर्म बचाउनलाई अगाडि बढौँ।
जनताको अनुहारमा हाँसो छैन, जनता विक्षिप्त छन्। दिनदिनै जनतालाई चुस्ने काम भइरहेको छ यो सरकारबाट। सबैतिर राजा नै राजा छन्। आज सङ्घीयताको नाममा मुलुकलाई विभाजन गरेर जात जातिलाई भाड्ने, जनता भाड्ने, देश भाड्ने जस्ता गतिविधि हुँदै आएकोमा जसले देश लुटेको छ, राष्ट्रिय सम्पत्ति ध्वस्त पारेको छ, विदेशमा लुकाएको छ, त्यस्ता व्यक्तिहरूले नै राज संस्थाको विरोध गर्ने गरेको धारणा व्यक्त गर्दै राष्ट्रवादी अभियन्ता तथा राजनीतिक विश्लेषक हरिहर शर्मा, यो व्यवस्था अन्तर्गत बनेका सम्पूर्ण संरचनाहरू खराब छन्। हामीले यो भएन त्यो भएन भन्नु ठिक छैन। यो व्यवस्थालाई जरैसुध उखालेर फालेर देश र जनताको लागि, राष्ट्र र राष्ट्रियताको लागि सबै कुरा गर्न सक्ने फर्स्टाइल दिनको रूपमा राजा ज्ञानेन्द्रलाई स्थापना नगरिकन यो मुलुकले मुक्ति पाउँदैन, मुलुकको विकास पाउँदैन। आज संघीयताको नाउँमा मुलुकलाई विभाजन गरेर जाति जातिलाई भाड्ने, जनता जनता भाड्ने, देश भाड्ने जस्ता गतिविधि हुँदै सिके राउत जस्ता 6% यानि कि अलग देशको माग राखेर हिँड्ने व्यक्तिको उदय यही व्यवस्थाले गरेको हो। त्यसैले म भन्छु, हामीले इन्डो अमेरिकन दलालहरूलाई अर्थात् इन्डियाको जुठो खाएर आएका, अमेरिकाको जुठो खाएर आएका देशद्रोहीहरूलाई यो देशबाट नलखेटिकन यो मुलुक अगाडि बढ्दैन। आदरणीय जनसमुदाय, यहाँ यो अभियानलाई भाड्नलाई कति राजावादी अभियानमा मैले कस्तो मान्छे भेटेँ भने भर्खरै मात्रै देवीथान, हाम्रो जोरपाटीमाथि देवीथानमा एउटा पार्टी प्यारिसमा कार्यक्रम थियो है। मलाई त्यहाँ 2 शब्द राख्नु भनेर उहाँले मलाई निमन्त्रण गर्नुभयो। मैले 2 शब्द गरेर अर्कोले उठेर के भन्नु भने होइन राजाले शासन गर्ने होइन, शासन त जनताले गर्ने भनेर भन्नु। हेर्नुहोस् है, मैले त्यतिखेर भनिदिएको जनताले शासन गर्न आज देश कहाँ पुगेको छ। ल भन्नुहोस्, कस्ता व्यक्तिले राजाले शासन गर्नु हुँदैन भनेर भन्छन् भने जसले देश लुट्या छ, राष्ट्रिय सम्पत्ति ध्वस्त पारेछ, सम्पत्ति लगेर विदेशमा पास गरेछ, भोलि राजालाई अधिकार दियो भने राजाले छानबिन गर्छन्। हामी जाकिन्छौँ भनेर राजालाई अधिकार दिनु हुँदैन। राजालाई त नाम मात्रको राजा, शासन त जनताले गर्ने भनेर हिँडेका छन्। त्यो व्यक्ति CIA एजेन्ट हो। मसँग प्रमाणहरू छ। मैले केही तथ्यहरू टेकेर यो शब्द बोलिरहेको छु। केही PhD गरेका डाक्टरहरू, गए गुज्रेका, सडे गलेका, कबर सडक छ PhD वालाहरू आज गएर तपाईँको चाहिँ कोही अमेरिकनको दलाल, कोही पश्चिमा राष्ट्रको दलाल भएर हिँडेका छन्। ती देशमा सुराकीको काम गर्छन्, एजेन्टको काम गर्छन्, दलालको काम गर्छन्। ती दलालहरू हामीलाई नै हप्काउँछन्। हेर्नुहोस्, त्यसैले म भन्छु यो देशमा आपसी सानोतिनो कुरो त्यागेर राष्ट्रिय झन्डा मुनि उभिएर देश र राष्ट्रलाई जोगाउन राजा ज्ञानेन्द्रलाई सक्रिय राजाको रूपमा खडा गर्नलाई मद्दत गर्नुहोस्। आदरणीय जनसमुदाय, यो देश जनता मारा सरकार, किसान मारा सरकार हो। यो सरकार हाम्रो पक्षमा छैन। तपाईँ किसानहरूलाई हेर्नुहोस्। काठमाडौँका नेवारहरू सामु ठूलो चुनौती छ। त्यो चुनौतीलाई कसरी समाधान गर्ने भन्ने विषयमा छलफल भइरहेको र चाहे 7 सालको क्रान्ति होस् चाहे 46 सालको सम्पूर्ण निर्णय काठमाडौँवासीले नै गर्ने गरेका छन्। त्यसमा पनि कीर्तिपुरवासी धन्यवादका पात्र हुन् जुन यो भनाइबाट प्रष्टिन्छ। यहाँ हाम्रो नेवारी सम्बन्धीमा हजुरहरूले जुन बोलिबस्नु भएको छ मलाई धेरै नै सन्तोष छ, एकदम राम्रो छ। किनकि हामी नेवारीले नै हो सबै चिज बनाएको। पहिला प्रथम नेपालमा जन्म भएका नै नेवारी नै हो। नेवारीकै मठ मन्दिर देवता सबै बना नेवारी नै हो, अरूले होइन। त्यही भएको हुनाले हामी नेवारीहरूले अब सङ्घर्ष गर्ने बेला भयो। कति हामी सहर बस्ने हो, कति हामी दुःख सहर बस्ने हो। अब यो सरकारले गर्नु गर्यो। अब कोही नेवारकै घर भड्काउने बाटो ठुलो पर्ने, नेवारकै घर भड्काउने, मठ मन्दिर बाटो ठुलो बनाउनु पर्यो भने मठ मन्दिर भड्काउने, यसो गर्दा नेवारहरूलाई यही विपद पार्ने खोजिसक्यो। हामी कहाँ जानु? किनभनेदेखि हाम्रो संस्कृति हराउनु र अब जुन यो कम्युनिस्ट भन्ने आएका हुन्, यिनीहरू चाहिँ नेपाल ध्वस्त गर्न आएका हुन्, यो देश बनाउन आएका होइन। त्यस कारणले यो कम्युनिस्टले गर्दाखेरि जुन अब कम्युनिस्ट नयाँ बेला त अनि सबैसँग भगवान्को चेतमा थियो, धर्म पक्ष चाहिँ नि
सबैको विश्वास थियो। अहिले यो आयो यो जुन यो कम्युनिस्ट धर्म माओवादीदेखि लिएर सबै कम्युनिस्ट आयो। त्यो कम्युनिस्ट आएदेखि यो येशू धर्म भन्ने चिज पनि आयो। त्यसले होस् आफ्नो सर सन्तानलाई नाश गर्ने चिज आइपुगेको छ। धर्मको नीतिले मात्रै संसारलाई हाँक्न सकिन्छ। राजा भएको देशमा धर्म नागरिक सबैको रक्षा हुन्छ। नागरिकले राजालाई नचिन्दा आज देशमा यो अवस्था आएको बुझाइका साथ कोषका संस्थापक सदस्य विष्णु सिंह डङ्गोल 95 पर्सेन्ट होमकार परिवार भएको देशमा आज एउटा अधर्मी पार्टीले पैसाको लोभ लालचमा देश चलाएर धर्मलाई चाहिँ सङ्घार गर्न खोज्दैछन्। यहाँहरूको आत्मा त यस्तै धार्मिकता बाढीहरू छन्। धर्ममा मनमा धर्म भइरहेको अवस्थामा पनि उहाँहरूले यसलाई पल्टाउन खोजिरहेका छन्। अन्तिम अवस्था छन्। घरघरीबाट उठ्नुपर्ने अवस्था छन्। तर सबै चाहिँ एउटा पश्चिमको पैसाको लोभ लालचमा फसेर आज चाहिँ संसारलाई हाँक्ने यो देवभूमि आध्यात्मिक भूमिलाई बन्देज बनाउन खोज्दैछन्। सबै घरबाट उठ्यौँ भने हामी यो आध्यात्मिक भूमि संसारलाई हाँक्न सक्ने धर्मको नीतिले मात्रै संसारलाई हाँक्न सकिन्छ। आज पश्चिमाहरूले विज्ञानको चमत्कार देखायो। जुन प्रत्येकको शरीरमा मोबाइल छन् तर उत्पादन भयो टेक्नोलोजी डेभलप गरेर, तर एउटा चिज उपलब्ध गर्न सकेन। जुन त्यो मोबाइलमा खिचिन्छ त्यो आत्माले प्रवेश नगरिकन त्यो चल्दैन। त्यो हो संस्कृति, धर्म संस्कृति। आज हामीले यो कुरा नबुझ्दाखेरि हामी चाहिँ फस्दै आयो, पैसामा लोभ लालचमा फस्दै आयो। पौराणिक कालदेखि हाम्रो नेपाल नेपाल तन्त्र मन्त्रको फुलमा आज उहाँहरूले यसलाई सिकाउनको लागि जुन चाहिँ प्रक्रिया गरिरहेका छन् त्यो कुरा हामी प्रत्येक घरबाट चुन्नुपर्छ। आज अभिभावक श्री 5 बडामारा ज्ञानेन्द्र सरकारको 6 पुगेको उपलक्ष्यमा आज चाहिँ 2-4 शब्द यहाँहरूलाई राख्न चाहन्छु। आज अभिभावक उहाँहरूले थमथमै नराखेको भए पहिले नै सकिसक्थ्यो। यो देश आज चाहिँ यस्तो अवस्थामा पनि उहाँहरूले चाहिँ यो जनताहरूले उहाँलाई चिनेर उहाँबाट भगवान् गौतम बुद्धको आत्मा लिएर आज चाहिँ यो देशको लागि म जनतालाई मारेर म कसको राजा बन्ने भन्ने चाहिँ आधारलाई लिएर जनताको नाशा जनतालाई नै भनेर उहाँलाई छोडेर उहाँ चाहिँ नागरिकको रूपमा अहिले बसिराख्नु भएको छन्। तर यहाँहरूले त्यो आफ्नो टोलमा गाउँमा पनि यो सञ्चार सन्देश पठाउनु पर्ने अवस्था छन्। हिन्दू भएर हिन्दू धर्म मास्छौँ। हिन्दू धर्ममा नेपालमा जन्म लिनलाई कमसे कम 100 वर्ष तपस्या गर्नुपर्छ। धर्म मास्ने, संस्कृति संस्कार मास्ने, देश विखण्डन गर्ने, देश बेच्ने कुकीर्ति देशमा भइरहेको छ। जुन दिनमा मन्त्रीमण्डलले राजतन्त्र फाल्यो, देशमा भुइँचालो गयो भन्ने आशय व्यक्त गर्दै पूर्व सांसद नानी मैया दाहाल यस्तो देशमा जन्मेर मन्त्रीहरूले धर्मनिरपेक्ष गरे यिनीहरूको कल्याण हुँदैन। किनभने हिन्दू धर्म भनेको हाम्रो परम्परा, वैदिक संस्कार, जन्मथुम र सूर्य भएदेखि नै यो हिन्दू धर्म भएको हो भन्ने यति कुरा राख्दै आज यो तन्नुकारजीलाई मैले यहाँ दाजुभाइ दिदीबहिनी सबैलाई देखेर खुसी लाग्यो। यस्तै मान्छेहरूलाई जहाँ पनि हामीले स्वागत समारोह, अतिथि सत्कार गर्ने सबैको बानी बसोस्, हामीले पनि सबैको लागि गर्न सकौँ भन्ने सबैको हृदयमा भगवान् बसुन् भन्दै पशुपतिनाथसँग प्रार्थना गर्छु। अर्को एउटा कुरा म के भन्न चाहन्छु भने
आज महाराज राज सरकारको जन्मदिन आज धर्म संस्कृति राष्ट्र लगाएर धर्मनिरपेक्ष गरेर यो सरकारले आजको दिनमा धिरा दिन्थ्यो। पहिला धर्म संस्कृति संस्कार बचाएका थिए। अहिले जम्मै 52देखि अरू जात छैन मन्त्रीमण्डलमा राजनीतिमा। यी 52 कसरी चाहिँ नि 52 भएछन् भनेर सोध्या, तर म पनि 52 हुँ। तर यस्तो अपराध त धर्म मास्ने, देश मास्ने, संस्कृति संस्कार बिगार्ने, देश विखण्डन गर्ने, देश बेच्ने। हामीलाई एनसीसी किन चाहिएको छ? हामीलाई चाहिन्छ नेपाली भने हामीले यो सोचेर हामीलाई एनसीसीको म भर्जन घोर विरोध गर्छु। किनभने एनसीसी हामीलाई चाहिँदैन। एनसीसीको डलर ल्याएर सबैजना बाँडफाँड गरेर खाएर देश विखण्डन गरेर देश टुक्र्याएर यस्तो सरकारले यो माटोमा चाहिँ कहिले पृथ्वी किन कामिन् भन्ने कुरा म तपाईँहरूलाई आज उदाहरण दिन्छु। जुन दिनमा मन्त्रीमण्डलले राजतन्त्र फाल्यो 10 बजे 12 बजे भैँचालो गयो। त्यस्तो बेलामा यो देशमा राजा नभई हुँदैन भनेर थाहा पाउनु पर्यो नि। भैँचालो गएपछि पृथ्वीलाई के भनेको छ भने भूनुपति स्वाहा, भूनुपति भने भूमिको पति र पृथ्वी भूमिको पति हुन् भनेर राजालाई मान्छ। जहाँ पनि हामीले संस्कार संस्कृति गर्दा राजालाई बोलाएर उद्घाटन गर्छ बाहिरबाट। यही मात्रै हाम्रो हिन्दू धर्म हो, यही मात्रै हाम्रो हिन्दू देश हो। अन्त हिन्दू देश छैन। त्यसैले तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो सरकारले अहिलेसम्म जनतालाई लोभ देखाएर यस्तो देश विखण्डन गरेर राजतन्त्र फालेर धर्म संस्कृति मासेर क्रिया गर्नुपर्ने नगरेर धर्म गर्नुपर्ने कुनै नगरेर राजा फालेपछि यो देशमा के दुर्गति हो भन्ने कुरा तपाईँहरूले सबैले बुझ्दै आउनुहोस्। किनभने राजतन्त्र भने रावण पनि राजा थियो, हिरण्यकशिपु पनि राजा थियो, महिषासुर पनि राजा थियो। राजा नभए हुँदैन भन्ने सबैकोमा छ। आफू सम्मानित हुँदा साह्रै खुसी लागेको, तर दुःखको कुरा भनेको देशमा नागरिकहरूले धेरै दुःख पाइरहेकाले आफूलाई चिन्ता लागेको। भगवानले नै सबै कुरा पुर्याउने हुनाले भगवानको सेवा गर्नुपर्छ। भगवानका रूप राजा हुन्। राजा महेन्द्रले भूमि सुधार नल्याएका भए हामी वृत्ताको मालिक हुन पाउने थिएनौँ भन्ने मनसाय व्यक्त गर्दै सम्मानित व्यक्तित्व तथा वरिष्ठ समाजसेवी विष्णुभक्त तन्डुकार। भगवानले नि सबै काम गरिरहे। आज चाहिँ नि घाम पनि त्यही भगवानले नै हामीलाई घाम चाहिँ नि सुख दिइरहेछ। कहिले पानीले सुख पानी ल्याउनेको नागराज हेर्नुहोस् सबैले मिलेर हामीलाई सेवा गरिरहेछ। आज हामी मान्छेमा सेवा गर्ने मान्छे कमी भयो। मैले थाहा हुँदै नै पहिला मान्छे धेरै सेवा गर्ने धेरै धर्मार्थीहरू छ, किसानमा पनि छ, व्यापारमा पनि छ, यो राजनीतिमा पनि छ, कर्मचारीमा पनि छ। धेरै चाहिँ धर्म चाहिँ नि मैले बोकेर हिँडे हो। आज धर्म सबैले छोड्न के हाम्रो बेहाल भइसक्यो। भगवानले पनि छोड्यो। भगवानले किन छोड्यो भने भूत प्रेतहरू सबै चाहिँ नि 18 सालमा उहाँहरू तरेर जानुभयो। गङ्गा पनि यो पोहोरको न्यु पारेर जानुभयो। अब हामी चाहिँ नि आफ्नो पाप आफैले बोकेर हिँडे हुनाले हाम्रो नष्ट हुने लागेको कारण यहाँ छ। मलाई चाहिँ नि सबै कुरा म 2002 सालदेखि नि म कथा सुनेको पनि बाजेहरूसँग लागेको हुनाले मलाई चाहिँ नि सबै कुराले चाहिँ नि ज्ञान भयो। अब हामी पनि मर्नै पर्ने रहेछ। हामीले चाहिँ नि अन्यथा गर्नुहुन्न, सबैले माया गर्नुपर्छ।
हाम्रो दाजुभाइ दिदीबहिनीलाई सबै माया गर्नुपर्छ। हामीले माया गर्नु नि हाम्रो धर्म हो, सेवा गर्नु नि धर्म भनी थाहा पाएर म त्यसैमै लाग्यो। मलाई राजा साह्रै किन मन पर्यो भने राजा महेन्द्र सरकारले यो भूमि सुधार चाहिँ नि नल्याइदिएको भए तपाईँ हाम्रो व्यर्थ भन्ने कहाँ पाउनु? पहिला व्यर्थ त छैन नि। हेर्नुहोस्, आज हामीले फी गर्छु, मेरो व्यर्थ यति छ उति छ भन्छ। किन भन्न सक्यो भने उही राजाले काम ल्याएर म पनि एउटा 21 सालमा म किसानको प्रतिनिधि भएर मैले पनि धेरैले सेवा गरेको छु। यो चाहिँ नि मैयानीलाई चाहिँ नि जग्गा नहुनेलाई मैयानी गराउँदै गएँ। मलाई एकजना हाम्रो टोलको पण्डित बाजेले चाहिँ नि त्यहाँ राणाजीलाई यो विष्णु भक्तले तपाईँहरूको जग्गा सबै मैयानी बनाइदियो भनेर मलाई भनिदिएछ। मलाई चाहिँ नि अनि बोलाएर झनै मारेको। तर मेरो पछाडि भगवान् रहेछ, उसको भाइले मेरो मान्छेले मार्नु पाउँदैन भनेर लट्ठी खोसेर ल्याएपछि मलाई बचायो। हेर्नुहोस् है, किनभने म राजापति सट्टा किन लाग्नु पर्यो भने राजाले हामीलाई धेरै सहयोग गरेको छ। महेन्द्र सरकार यो वीरेन्द्र राजा यो राज थियो। 26 सालमा हामी नारायणीमा चाहिँ नि दरबार बनाउनलाई चाहिँ हामी पनि काममा गएको थियौँ। त्यहाँ चाहिँ नि 26 सालमा ऊ राजकुमार चाहिँ नि विद्या पास भएर आउनुभयो। अनि आएपछि आफ्नो राजालाई बाउलाई के भन्नुभयो भने सरकार जनतालाई त प्रजातन्त्र दिनुपर्ने रहेछ भनेर उहाँले भन्नखेर महेन्द्र सरकार उठेर जानुभयो। अनि हामीले यो कुरा बाहिर धेरै चर्चा गरे। ओहो, यो राजले प्रजातन्त्र दिनुपर्छ भन्ने चाहिँ नि उहाँले ल्याएको कुरा कस्तो राजकुमार रहेछ भनेर हामी सबैले यसैको प्रशंसा गरे। त्यही राजाले वीरेन्द्र राजाले मलाई सहयोग पनि गरेछ। यहाँ यो चाहिँ नि नदीको किनारमा सेरोपुन्ती जग्गा चाहिँ नि गङ्गाले हामीलाई बगर बनाइदिएको छ। त्यो जग्गा किनभने म बुढापाकाहरूसँग हिँडेँ हुनाले 90 सालमा हामी जनताले धेरै दुःख पायो। हामीलाई चाहिँ नि बस्न ठाउँमा नभएर कस्तो दुःख पाएँ भने हुनाले अब हाम्रो ललितपुरमा हाम्रो भाग्यले गङ्गाले सेरोपुन्ती जग्गा चाहिँ नि बगर बनाइदिएकोमा मान्छेले दर्ता गर्न आयो। यो दर्ता गर्न मिल्दैन। यो हाम्रो टोललाई हाम्रो जनतालाई चाहिन्छ भनेर हामीले कुरा गर्नखेर कुटपिट पनि भयो। हामीलाई मुद्दाले पनि हराइदिएपछि हामी कहाँ जाने? सर्वोच्चले सुत्ता त्यो बेलादेखि सर्वोच्चले घुस खान थालेको। अनि चाहिँ नि कहाँ जाउँ भनेर अनि वीरेन्द्र राजा कहाँ गएँ। वीरेन्द्र राजालाई मैले यही बिन्ती गरेँ, सरकार हामीलाई दुःख परेर हामी चाहिँ नि हजुर कहाँ चाहिँ नि यो हाम्रो दुःख पोखाउन आएको। तर 90 सालमा भैँचालो आउनखेर जनताले धेरै दुःख पायो। त्यो पनि काठमाडौँको तुर्खेले भ्याइ नभ्याइ भयो। तर अहिले हामी ललितपुरमा छौँ। गङ्गाले चाहिँ नि सेरोपुन्ती जग्गा चाहिँ नि बगर बनाइदिएको छ। त्यो जग्गा दर्ता गर्न हुनुहोस् भन्नखेर सरकार हामीलाई कुटपिट पनि गर्यो, मुद्दाले पनि हराइदियो। हामी कहाँ जाउँ सरकार? त्यसबाट हामी हजुरको चाहिँ नि उसमा आएँ भन्नखेर ल मैले थाहा पाएँ, म हल्ला गरिदिन्छु, तिमीले यो जग्गा छोड्दै नछोड्नु भनेपछि हामीलाई आँट आयो। जीवनको उत्तरार्धमा बाँकी जीवन समाजको लागि समर्पण गर्दै आउनुभएका विष्णुभक्त तन्डुकार कसैका दुःख देख्न सक्नुहुन्न र त समाजसेवामा अहोरात्र खटिरहनुहुन्छ। नेपाली समाजले भुल्दै गएको ओझेलमा परेको नेपालको धर्म संस्कृति संस्कारलाई जीवन्त तुल्याउन पछिल्लो समय भजन कीर्तन प्रवचन दिने कार्यलाई
तन्डुकारकै पहलमा निरन्तरता दिइएको छ। उक्त धार्मिक कार्यक्रम मार्फत नेपालले धार्मिक सम्पदा, नेपालको सभ्यता र आध्यात्मिक चिन्तनलाई अगाडि बढाउने कार्यमा थप टेवा पुग्ने विषयलाई नकार्न सकिन्न। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।